प्रदेश सभामा तत्काल कायम रहनुभएका जम्मा 92 जना प्रदेश सभा सदस्यहरू मध्ये आजको मतदानमा उपस्थित माननीय सदस्यहरूको संख्या सभामुख बाहेक 7 र 9 79 रहेको छ माननीय सदस्यहरू उल्लेखित उपस्थित माननीय सदस्यहरू मध्ये माननीय मुख्यमन्त्री श्री राजेन्द्र कुमार राईले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम आफूमाथि प्रदेश सभाको विश्वास छ भने प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा अर्थात हुन्छ भन्ने पक्षमा जम्मा 50 मत प्राप्त भएको छ त्यसैगरी प्रस्तावको विपक्षमा अर्थात हुन्न भन्ने पक्षमा जम्मा 29 मत प्राप्त भएको छ र प्रस्तावको मत दिन्न भन्ने पक्षमा 0 मत प्राप्त भएको छ माननीय सदस्यहरू माननीय मुख्यमन्त्री श्री राजेन्द्र कुमार राईले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम आफूमाथि प्रदेश सभाको विश्वास छ भने प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा जम्मा 50 मत परेकोले उक्त मत प्रदेश नम्बर 1 प्रदेश सभामा तत्काल कायम रहेको 92 जना प्रदेश सभा सदस्य संख्याको बहुमत भएको हुँदा माननीय मुख्यमन्त्री श्री राजेन्द्र कुमार राईले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु